म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा असाध्यै महत्त्वपूर्ण अलिक भावुकतापूर्ण र असाध्यै गम्भीर यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएको छ आरम्भमै म बेपत्ता पारिनुभएका लोकतन्त्रको आन्दोलनमा बेपत्ता पारिनुभएका सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यो परिवार जसले गएको अठाइस वर्षदेखि वर्णनै गर्न नसकिने पीडा तपाईँले जुन भोग्नुभएको छ यहाँ अघि बागलुङको एकजना बहिनीले साध्य मर मर्मस्पर्शी ढङ्गले केही कुराहरू राख्नुभयो कलाकार साथीहरूले राख्नुभयो मृत्युवरो एकचोटि त्यसको असह्य झड्का हुन्छ समय बिस्तारै बित्दै जाँदा समयले घाउ निको पार्छ भनिन्छ तर बेपत्ताहरूको घाउ हरेक वर्ष बल्झिँदै बल्झिँदै जुन ढङ्गले आएर त्यो घाउ बोकेर यहाँ आउनुभएको छ तपाईँहरू सबैप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु मैले धेरै लामो चर्चा गर्दैन सामान्यतया दिवसहरू उत्साहपूर्ण उल्लासपूर्ण हुन्छन् भन्ने एउटा अनुमान हुन्छ तर आज हामी जुन दिवस मनाउँदैछौँ यसमा हामीलाई पीडा मात्रै छ नेपालको शान्ति प्रक्रियामा सुरुदेखि नै जोडिएको पात्र हुनुको नाताले र विस्तृत शान्ति सम्झौता हस्ताक्षर हुने कार्यक्रमको त्यस दिनको कार्यक्रम सञ्चालक पनि हुनुको नाताले यो विषय यति लम्बिँदै गएकोमा मलाई पनि आफूलाई कता कता एक खालको ग्लानी बोध जस्तो तपाईँहरूसँग भेट्दा तपाईँहरूसँग अलि आँखामा आँखा जुदाएर कुरा गर्न नसके जस्तो यद्यपि व्यक्तिगत रूपमा म अथवा मेरो दलको जिम्मेवारी कति छ बेग्लै कुरा होला अहिले त्यो विषय म यहाँ ल्याउन चाहन्न तर सत्र वर्षसम्म पनि यो विषयलाई टुङ्ग्याउन नसक्नु हाम्रो कमजोरी हो भन्ने कुरा स्वीकार गर्न कुनै सङ्कोच मान्नुपर्छ भन्ने मलाई लाग्दैन नेपालको शान्ति प्रक्रियाका तिनवटा पाटो थिए दुईवटा तुलनात्मक रूपमा जटिल पाटोहरूलाई हामीले तुलनात्मक रूपमा सजिलो गरी टुङ्ग्यायौँ नयाँ संविधान लेख्नु थियो गणतन्त्र घोषणा गर्नु थियो गणतन्त्रलाई संस्थागत गर्नु थियो राज्यको पुनर्संरचना गर्नु थियो दुई दुईवटा संविधान सभाको चुनाव गरेर भए पनि हामीले त्यो काम सम्पन्न गऱ्यौँ उत्तिकै जटिल थियो लडाकुहरूको व्यवस्थापन त्यो पनि तुलनात्मक रूपमा कम दुर्घटना कम क्षतिसहित हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ त्यस हिसाबले हेर्दा त सङ्क्रमणकालीन न्यायको पाटो सजिलो हुनुपर्ने हो तर सायद पीडितहरूको पीडालाई केन्द्रमा राखिएन कि पीडितहरू यो समग्र प्रक्रियामा केन्द्रमा रहन पाउनु भएन कि सङ्क्रमणकालीन न्यायको विषय सत्ताको लेनदेनको विषय बन्यो कि या कुनै कही न कुनै हिसाबले जोडिएको हुनाले द्वन्द्वका मुख्य पक्षहरूको बिचमा एउटा भयले एउटा मनोवैज्ञानिक भय कि यो विषय अगाडि बढ्दै गयो भने कहीँ न कहीँ मैले पनि रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ म पनि तानिन सक्छु भन्ने मनोवैज्ञानिक भयले काम गर्यो कि कारणहरू अनेक होलान् तर यो ढिलाइ कदापि पनि उचित छैन र यसले यत्रो वर्षसम्म संयम गरेर बसिरहनुभएका न्याय पाइन्छ भनेर न्यायको पर्खाइमा बसिरहनुभएका पीडितहरूको त्यो धैर्यतामा अहिले ठुलो एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले सरकारले बेपत्ता व्यक्तिहरूको छानबिन र सत्यनिर्पू मेलमिलाप आयोग सम्बन्धी ऐनमा संशोधन सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरेको छ र केही दिन अगाडि त्यो संसदको विषयगत समितिमा पनि पुगेको छ म आशा गर्छु छिटोभन्दा छिटो यो विधेयक टुङ्गोमा पुगोस् अरू विषयमा हामी प्रतिपक्ष हौँ सरकारको प्रधानमन्त्रीसँग अहिलेको सरकारसँग हाम्रा धेरै कुराहरूमा हाम्रा असहमतिहरू छन् विमति छन् तर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा हाम्रो पूर्ण समर्थन रहनेछ भन्ने विश्वास म दलको तर्फबाट यहाँलाई दिलाउन चाहन्छु तर त्यसो गरिरहँदा मेरा केही भनाइहरू आग्रहहरू छन् सामान्य प्रधानमन्त्रीजीसँग पहिलो कुरा यो विधेयक टुङ्क्याउँदा दलहरूको बिचको परामर्शलाई पर्याप्त नठान्नुहोस् दलहरू एउटा पार्ट हुन् तर सबभन्दा ठुलो पार्ट भनेको त यहाँ अगाडि बसेका पीडितहरू हुनुहुन्छ न्याय उहाँहरूलाई चाहिएको हामीले त न्याय पाइसक्यौँ प्रचण्ड कमेटर तिन तिनचोटि प्रधानमन्त्री हुनुभयो अरू हामी पनि कोही मन्त्री कोही को सांसद भएकै छौँ न्याय कसलाई चाहिएको यो सङ्क्रमणकालीन न्याय सङ्क्रमणकालीन च्या चाहिए न्याय चाहिएको पीडितहरूलाई हो त्यसबाट पीडितहरूलाई सेन्टरमा राखेर उहाँहरूलाई परामर्शमा विषयगत समितिमा अहिले एउटा उपसमिति पनि बनाउनु भएको छ क्या र बढीभन्दा बढी उहाँहरूका कुराहरू सुनौँ एकदमै नेपालका पीडितहरू हो अघि एउटा चर्चा पनि भयो पीडितको नाउँमा उद्योग चलाउने पनि केही साथीहरू छन् द्वन्द्वको नाममा खेती चलाउनेहरू पनि एउटा सानो पङ्क्ति छ बहुसङ्ख्यक जनताहरू यो विषय छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने चाहनुहुन्छ उहाँहरूलाई चाहिएको तिनवटा कुरा हो भन्ने मलाई लाग्छ एउटा सत्य थाहा पाउनु पऱ्यो उहाँहरूले आफ्नो व्यक्तिको अघि गीतमा गाइए जस्तो सास छ भने सास चाहियो होइन भने लास चाहियो सत्य थाहा पाउनु पऱ्यो एउटा दोस्रो यसको निम्ति प्रपिटेटर को थियो यसको जिम्मेवार को हो पीडकको हो थाहा पाउनु पऱ्यो र तेस्रो कतिले यद्यपि बेपत् बलपूर्वक बेपत्ता पार्ने काम क्षमा क्षम्य हुँदैन त्यो हामीले कमिटमेन्ट गरेका छौँ न्यायको प्रक्रियामा जानु पर्यो तर धेरैजनाले भएको विषय धेरैले चाहेको विषय भनेको राहत चाहियो परिपूरण चाहियो बित्ने त बितेर जानुभयो अथवा बेपत्ता हुने त बेपत्ता भएर जानुभयो बाँच्नेले त बाँच्न पाउनु पर्यो नि त नानीहरूले पढ्न पाउनु पर्यो वृद्ध बाबामाहरूले लौरो टेक्न पाउनु पर्यो मलाई लाग्छ धेरै ठुलो माग छ जस्तो लाग्दैन